सोमबार 26 गते बेलहियामा 274 जनाको एन्टिजन परीक्षण गर्दा 55 जनाको नतिजा पोजिटिभ देखिएको छ। यस्तै 25 गते 230 मध्ये 29 जना, 24 गते 405 जनामा 39 जना, 23 गते 334 जनामा 38 जनालाई कोभिड संक्रमण देखिएको बेलैया हेल्थ डेस्कको तथ्याङ्कबाट देखिन्छ। हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मी शक्ति छेत्रीका अनुसार दिन प्रतिदिन अवस्था भयावह हुँदै गएको देखिएको छ। 22 गते मात्रै 405 जनाको एन्टिजोन चेक गर्दा 101 जनामा पोजिटिभ देखिएको थियो। एकदम बढिरहेको छ केस। मसँग 20 गतेदेखिको डाटा छ। 20 गते 159 जना टेस्ट गर्दा 16 जना पोजिटिभ देखिएको छ। 21 गते 285 जना टेस्ट गर्दा 31 जना पोजिटिभ देखिएको छ। 22 गते 504 जना टेस्ट गर्दा 101 जना पोजिटिभ देखिएको छ। 23 गते 334 जना टेस्ट गर्दा 38 जना पोजिटिभ देखिएको छ। 24 गते 405 जना टेस्ट गर्दा 39 जना देखिएको छ। 25 गते 230 जना टेस्ट गर्दा 29 जना देखिएको छ भने आज 26 गते 216 जनाको टेस्ट गर्दा 43 जना पोजिटिभ देखिएको छ, जसमध्ये इन्डियनहरू पनि रहनुभएको छ। यात्रु मात्र होइन, उनीहरूलाई चेक जाँच गर्ने स्वास्थ्यकर्मीहरू पनि कोभिडको चपेटामा आइरहेका छन्। बेलैया हेल्थ डेस्कमा काम गर्ने ल्याबका कर्मचारीहरूमा कोभिड पोजिटिभ देखिएपछि अहिले स्वास्थ्यकर्मीहरू पनि आतिएका छन्। बेलैया नाका बिहान 6 बजेदेखि राति 10 बजेसम्म खुला हुने गरेको छ। यहाँ भारतबाट नेपाल फर्किनेहरू 10 बजेपछि मात्र आउने गरेका छन्। तर सीमामा एन्टिजेन परीक्षण साँझको 5 बजेसम्म मात्र हुने गरेको छ। यसले 5 बजेपछि आउने यात्रुहरू एन्टिजेन परीक्षण बिना नै नेपाल भित्रदा यसले थप जोखिम उत्पन्न हुने सरकार वालाहरूले चिन्ता व्यक्त गरेका छन्। डेस्क चाहिँ यो हाम्रो चाहिँ सिमानामा राखेका छौँ। यो सिमानामा राख्नुको कारण चाहिँ नि अब भारतबाट र अन्य ठाउँबाट चाहिँ पैदल यात्रु आउनेहरूलाई सुविधा भएको पनि छ र पहिलाभन्दा अहिले चाहिँ नि चाहिँ हाम्रो चाहिँ जनशक्ति पनि बढेको स्थिति छ र अनि प्रहरी चाहिँ जनपद प्रहरी र हाम्रो चाहिँ सशस्त्र प्रहरीले पनि यहाँ चाहिँ सहयोग गरिरहेको स्थिति छ। त्यसले गर्दा हाम्रो चाहिँ स्थानीय चाहिँ नगरपालिका र जिल्ला प्रशासनले पनि सहयोग गरेर अनि सङ्घ संस्था सिद्धार्थ फाउन्डेसनले पनि यसमा चाहिँ सहयोग गरेको छ र अहिले पहिलाको भन्दा व्यवस्थित भइरहेको छ, अझै व्यवस्थित गर्न पनि छ। अस्तिको चाहिँ डिसिसिएमको बैठकले चाहिँ टेन्ट एउटा थप्ने भनेर भनेको थियो। टेन्ट चाहिँ रेड क्रसले सहयोग गर्यो तर भने जस्तो टेन्ट आएको छैन। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बेलहियामा एन्टिजेनलाई थप प्रभावकारी बनाएको दावी गर्नुभएको छ। उहाँले एन्टिजेन परीक्षणबाट पोजिटिभ देखिएकाको व्यवस्थापनमा भने चुनौती थपिएको बताउनुभयो। बेलहिया नाकामा भारतबाट आउने यात्रुहरूलाई हामीले परीक्षण गर्ने गरेका छौँ र परीक्षण गर्दाखेरि एन्टिजेन परीक्षणबाट पोजिटिभ देखिएको अवस्थामा विदेशी भारत बाहेक अन्य देशका नागरिक भए तिनीहरूलाई होटल आइसोलेसनमा राख्ने व्यवस्था मिलाएका छौँ। त्यो सँगसँगै भारतीयहरूलाई पोजिटिभ देखिएकोमा फिर्ता पठाउने व्यवस्था मिलाएका छौँ भने अन्य नेपाली नागरिकहरूलाई उहाँहरूको डेस्टिनेसनमा पुर्याउने गरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ। र फेरि स्वास्थ्यकर्मीहरू पनि जोखिम समूह पर्नुभएको छ, एकदम फ्रन्ट लाइनरहरू उहाँहरूको कदम कदाचित पोजिटिभ देखिनुभयो भने उहाँहरूको विकल्पमा काम गर्नेको गरी पनि जनशक्तिहरूको व्यवस्थापन गरिएको छ। त्यो सँगसँगै बिहान 6 बजेदेखि राति 10 बजेसम्म नै एन्टिजेन परीक्षण गर्ने व्यवस्था पनि मिलाउनलाई निर्देशन भइसकेको छ डिसिसिएमसीबाट र त्यो अनुसार आगामी दिनमा हामी अझै तदारुकताका साथ कामहरू गर्न गइरहेको अवस्था छ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।